त्यसकारण मैले रवि लामिछाने दाईलाई हेर्दाखेरि उहाँले गरेको कामहरूलाई हेर्छु, उहाँले अहिले के गर्दै हुनुहुन्छ हेर्छु, उहाँको कति भिजन छ भन्ने हेर्छु, उहाँमा कति डेयरिङ पावर छ भन्ने हेर्छु, उहाँले चाहिँ कति निस्वार्थ भएर काम गर्नुहुन्छ भन्ने कुरा म हेर्छु। उहाँको पब्लिक लाइफ, पब्लिक करियर, पब्लिक भिजन, पब्लिक एउटा फरकास्टिङ भन्ने पब्लिकको रेस्पेक्ट हेर्छु। यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले जे गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ, साल्युट दिनु छ, होइन, त्यो कर्म चाहिँ सराहनीय छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई डिमोटिभेट हुन दिनुहुन्न। उता नेता गुडुडुडुडु कुद्यो भने नि आज मै हामी गाडीमा हुन्छौँ, ट्राफिक जाममा परिरहेको छ, नेता गुडुडुडुडु अगाडि साइरन पछाडि साइरन आर्मी लिएर कुद्दाखेरि को चाहिँ नेपाली जनताले यसरी आत्मा छुन्छ? कसैले चोर गयो भन्छ, तपाईँ भन्नुहुन्छ नि के रिस उठ्छ? नेता अगाडि साइरन बजाउँदै गयो भने त रिस उठ्छ, देश खाएका छन् कुदेका छन् जसले पनि भन्छ। तर त्यसरी प्रधानमन्त्री जहाँ त आत्मा झुकाउनु पर्ने होइन, हामीले ओहो भन्नुपर्ने होइन, यो दिनकै तिनीहरूले बुझ्दैनन्। साँच्चीकै यो देशको तपाईँ केपी ओलीको ठाउँमा टिका बुढाथोकी भइदिएको थियो भनेदेखि के परिकल्पना गर्नुहुन्छ, के गर्न सक्नुहुन्थ्यो? हेर्नु सर, यो एउटा फिलोसफिकल क्वेसन हो, होइन, इमेजिनेटिभ क्वेसन हो, तर असम्भव केही पनि होइन हजुर। के छ असम्भव? किन म प्रधानमन्त्री हुनै नपाउने भन्ने के लेखेको छ र कसैले रोक्छ र? होइन, सुन्दाखेरि अचम्म लाग्ला, तर अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। अब्राहम लिङ्कन को थिए? अब्राहम लिङ्कन को थिए हजुर? स्ट्रिट लाइटमा पढ्ने व्यक्ति, कृषकका छोरा, होइन। दर्शकबिन नमस्कार, अनलाइन हर्पल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी काठमाडौँको भिरकुटी मण्डपमा छौँ, यहाँले फ्रेममेट देखिसक्नु भएको छ, एकजना निकै इनर्जेटिक स्पिच दिनुहुन्छ उहाँ। उहाँको त कमेन्टमै यस्तो आउँछ कि एकदमै राम्रो स्पिच दिनुहुन्छ, उहाँको एजुकेसनल एकदमै नलेजेबल स्पिच हुन्छ भनेर कमेन्टमै आउँछ। त्यही हिसाबले आज फेरि हामी उहाँलाई फ्रेममा लिएर आइसकेका छौँ। उहाँ हुनुहुन्छ टिका पुरा थियो कि, आउनुहोस् दर्शक पनि उहाँलाई स्वागत गरौँ। यहाँ हार्दिक स्वागत छ टिकाजी। नमस्ते नमस्ते सर, नमस्ते नमस्ते नमस्ते। आराम हुनुहुन्छ? एकदम फाइन, गुड। अनि पछिल्लो चरणमा अहिले यतिखेर चाहिँ तपाईँ केमा हो बिजी, व्यस्त त केमा हुनुहुन्छ? म बिजी चाहिँ कहिले पनि हुन्न, होइन, व्यस्त कहिले पनि हुन्न, हरेक चिज कुल तरिकाले, मतलब 10 बजे कुनै काम गर्नुहुन्छ 10 बजे गरिरहेको हुन्छु, 10 बजे काम गर्नलाई कति बजे पुग्नुपर्छ त्यो अनुसार रेडी हुन्छु। म बिजी चाहिँ कहिले हुन्न, तर खाली पनि कहिले हुन्न। बिजी पनि हुनुहुन्न, खाली पनि हुनुहुन्न, मतलब तपाईँ बिजी नै हुनुहुन्छ? मतलब बिजी भनेको त रस हो क्या, हरदम यता कुद उता कुद, ल यो छुट्यो यो छुट्यो, ओहो मैले त खानै खाना पाइनँ आज त, ओहो यत्रो गरेँ मैले त आज खानै खाएको छुइनँ, हेर्नु न 12 बजिसक्यो भन्छ क्या मान्छेले चाहिँ, त्यो म एकदमै ऊ छु भनेको। यदि तपाईँ 10 बजे खाना खाने मान्छे 12 बजेसम्म खाना खान पाउनु भएको छैन भने वास्तवमा तपाईँले टाइमलाई युटिलाइज गरिराख्नु भएको छैन, तपाईँले सेड्युल बनाउन सकिराख्नु भएको छैन। सो म त्यस्तो खालको रस र बिजिनेस चाहिँ ममा हुँदैन, बट म खाली चाहिँ हुन्न। बुझ्नुभयो नि राम्ररी मैले भनेको। अहिले वर्तमान अवस्थामा देशलाई नियालिरहनु भएको छ नि हजुर, देशमा धेरै घटनाहरू हजुर हजुर, रवि लामिछानेको विषयमा पुरै टिका टिप्पणीहरू भइरहेको छ, होइन हजुर, त्यस्तै अब एयरपोर्टमा चाहिँ विमान किन्दाखेरि घोटाला भयो भनेर पनि आइरहेको छ, हजुर, निर्मला हत्याकाण्ड भएको लामो समय भइसक्यो, अझैसम्म अपराधी पत्ता लागिसकेको छैन, होइन हजुर, यस्ता यावत कुराहरू समस्या छ देशमा हजुर, हेरिरहनु भएको छ? हेरिरहेको छु, एकदमै अपडेट छु म यो सब कुराहरूमा। तपाईँ खास रवि लामिछानेको पछिल्लो चरणको कुराहरू आइरहेछ मार्केटमा, होइन, जो सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको, कसरी हेर्नु भएको छ र कसरी बुझ्नु भएको छ? तपाईँले आफूले एउटा भिडियो पनि निर्माण गर्नुभएको थियो हजुर, रवि लामिछाने म भइदिएको थियो म के गर्थे यो बेला म के गर्थेँ हजुर भनेर भन्नुभएको छ, होइन हजुर, के भन्नुहुन्छ? म अहिले पनि त्यही भन्छु, यो एउटा व्यक्तिगत जीवन हुन्छ सबको, होइन, व्यक्तिगत जीवन व्यक्तिले सुल्झाउने हो मेरो भने चाहिँ, होइन, व्यक्तिगत जीवन व्यक्तिले सुल्झाउने हो आफ्नो प्राइभेट लाइफ, तर व्यक्तिले गरिएको सामाजिक या एड्रेसिङ या पब्लिकलाई इफेक्ट हुने काम चाहिँ पब्लिकले हेर्ने हो। त्यसकारण मैले रवि लामिछाने दाईलाई हेर्दाखेरि उहाँले गरेको कामहरूलाई हेर्छु, उहाँले अहिले के गर्दै हुनुहुन्छ हेर्छु, उहाँको कति भिजन छ भन्ने हेर्छु, उहाँमा कति डेयरिङ पावर छ भन्ने हेर्छु, उहाँले चाहिँ कति निस्वार्थ भएर काम गर्नुहुन्छ भन्ने कुरा म हेर्छु, होइन। उहाँलाई त जस्तै तपाईँ हामी सबैले रवि लामिछाने को हो भन्दा पनि पहिला रवि लामिछानेले के गरे,
त्यसपछि को हुन् रवि लामिछाने हुन् भन्ने हामीलाई मतलब हुन्छ हामीलाई तपाईँ हामीलाई जस्तो उहाँको घरमा ग्यास छ कि छैन अथवा उहाँको पुर्खा को हो होइन उहाँको हजुरबाको हजुरबा के हो हामीलाई त्यति सरोकारको विषय होइन तर यी सब व्यक्तिगत नितान्त कुराहरू चाहिँ व्यक्तिमा निर्भर हुनुपर्छ व्यक्तिले नै यसलाई सुल्झाउनुपर्छ आफ्नो व्यक्तिगत लाइफ त्यस कारण एज अ पब्लिक हामीले चाहिँ उहाँको पब्लिक लाइफ पब्लिक करियर पब्लिक भिजन पब्लिक एउटा फोरकास्टिङ भन्ने पब्लिक को रेस्पेक्ट हेर्छु यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले जे गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ साल्युट दिनु छ होइन सम्पूर्ण युवाहरूलाई एकजुट गराउने एउटा इनर्जी पैदा गर्ने निमुखाहरूको चाहिँ जसको आवाज छैन त्यसको आवाज सुनिदिने होइन जो चाहिँ शोषित छ होइन जो चाहिँ उत्पीडित छ त्यसको आवाजलाई बुलन्द गराउने जुन एउटा समाजमा उहाँले एउटा जुन एउटा कार्य एउटा कर्म गरिराख्नु भएको छ त्यो कर्म चाहिँ सराहनीय छ उहाँलाई सपोर्ट गर्नुपर्छ उहाँलाई डिमोटिभेट हुन दिनुहुन्न होइन त्यसलाई हामीले बुस्ट गर्नुपर्छ अगाडि लिएर जानुपर्छ अब उहाँका व्यक्तिगत पाटाहरू जुन जुन अहिले आए जुन जुन सुन्ने यो पाटाहरू नआइदिएको भए अझ हामीलाई राम्रो हुन्थ्यो अझै त्यो व्यक्तिगत पक्ष पनि सबल भइदियो भने अझै सुनमा सुगन्ध हुन्छ तर वास्तवमा भने सुनमा सुनको सुगन्धै हुँदैन नि त सुन त सुन हो प्योर इज प्योर प्योरिटी फर्म तर त्यसलाई अझ राम्रो हुनको लागि चाहिँ उसको अरू एस्पेक्ट्सहरू पनि राम्रो भइदिएको भए म एउटा शुभचिन्तक तपाईँ एउटा शुभचिन्तक त्यो राम्रो हुन्थ्यो अहिले यस्ता यस्ता कुरा सुन्दाखेरि काहीँ न काहीँ नमजा लाग्छ बट त्यसलाई भन्दा पनि अब अगाडि बढ्नुपर्छ यो सब चाहिँ छोडेर मैले पनि भिडियोमा पनि भनिसकेको छु म भइदिएको के गर्थेँ म डेफिनेटली त्यही गर्थेँ मसँग आज युवा इनर्जी छ म आज रवि लामिछाने जुन मैले भनेको छु म रवि लामिछाने अहिले हुने भने मसँग युवा छन् मलाई रेस्पेक्ट छ मेरो गरेको कामलाई चाहिँ सराहनीय छ र मैले काम गर्नु पनि पर्ने रहेछ आज मैले चारवटा दिनमा हप्तामा तिनवटा सो लिएर आउँछु होइन दिनमा तिनवटा सो आउनुपर्ने बेला छ त्यति धेरै प्रब्लम्सहरू छ त्यति धेरै इस्यु छ म एउटा टिकाबुढा थोकीलाई त होइन बिचरा म टिकाबुढा थोकी होइन मलाई त दिनमा 50 मेसेज आउँछ हजुर यो भनेर भने चाहिँ रवि लामिछानेलाई कति धेरै मेसेज आउला नि पपुलारिटीको हिसाबले नभए अरू चिजमा त रवि लामिछाने नै एउटै हुन् टिकाबुढा थियो कि एउटै हुन् कतिपय कुरामा टिकाबुढा थियो किमा बढी स्किल हुनसक्छ कुनै सिपमा कतिपय रवि लामिछानेसँग स्किल हुन्छ कतिपय हामी दुईजना भन्दा तपाईँमा स्किल बढी हुन्छ त्योभन्दा अरू उहाँसँग स्किल बढी हुनसक्छ यो सब कला आफ्नो हुन्छ त्यस कारण आफूसँग भएको कलालाई आफूसँगको ज्ञानलाई चाहिँ बाँड्नु सबैभन्दा ठुलो कुरो हो मैले चाहिँ यसलाई यसरी हेर्छु है यसरी हेर्छु एकदम राम्रो बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ होइन तपाईँले देशमा भ्रष्टाचारहरू पनि बढिरहेको छ पहिला विरोध पनि भइरहन्थे होइन हजुर अहिले चाहिँ विरोध पनि त्यति देखिन्न तर देशमा एउटा चाहिँ मेजर भ्रष्टाचारको विषयवस्तु आयो होइन पुरै विमान किन्दाखेरि नै घोटाला भयो ठुलो सेटिङमा भन्ने छ कसरी हेर्नु भएको छ यो हेर्नु सर यो भ्रष्टाचारको कुरा यो जुन मौलाइरहेछ भन्नुहुन्छ नि भ्रष्टाचार अहिले वास्तवमा एकदमै मौलाइ भन् मौलाइ पनि सक्यो यो त भ्रष्टाचार कस्तो नि फक्रिरहेको छ क्या अहिले मौलाउनु भनेको बढ्दै गर्नु फक्रिनु भनेको त्यसले फल दिने बेला हो नि त होइन लास्ट स्टेज एकदम भ्रष्टाचार फक्रिरहेको छ जसले जति भ्रष्टाचार गर्यो त्यति ऊ फक्रिरहेछ त्यति राम्रो देखिरहेछ फुल कोपिलाबाट फक्रिँदै फक्रिँदै त्यसको रूप त्यसको त्यसको सौन्दर्य अझै बढ्दै बढ्दै जान्छ त्यस्तै यो भ्रष्टाचारको सौन्दर्य त अझै बढ्दै बढ्दै गइरहेछ यो फक्रिरहेछ यो फुल ठुलो ठुलो हुँदैछ हेर्नुहोस् है यो के को उपज हो भन्दाखेरि चाहिँ यो गरिबीको उपज हो यो सोचको उपज हो हामी कुनै दिन म तपाईँलाई आज पनि याद गर्न चाहन्छु अहिले पनि याद गर्न चाहन्छु विश्वमा सबैभन्दा शान्तिको देश भनेर नेपाललाई चाहिँ नोमिनेसन गरेर चाहिँ शान्तिको देश भनेर डिक्लेरेसन गर्न खोजिएको थियो कि थिएन थियो कोरियालाई नेपालले नै गाउँ पठाउँथ्यो भन्ने हो कि होइन हो के अरे अर्को जङ्गबहादुरको पालामा जङ्गबहादुर बेला जाँदाखेरि कत्रो सेलिब्रिटी भएका थियो भने रानीले पनि त्यत्रो ठुलो सम्मान गर्नु परेको थियो इज इट राइट अर रङ हामी परापूर्व कालमा सीता जन्मेको देश हो कि होइन परापूर्व कालमा तपाईँको 13-14 शताब्दीमा तपाईँको के अरे यो हत्तेरिका बिर्से तपाईँको चाइना गयो नि आर्टिस्ट के अरे अरणिको होइन वाल्मीकि सबै त यार यहाँनिर बुद्ध 2500 वर्ष अगाडिको हिसाब हुनुहुन्छ हामी योभन्दा अगाडि के थियौँ सब विश्वको सबैभन्दा शान्तिपूर्ण देश विश्वको वीर देश विश्वको ज्ञानको तलो सगरमाथा भएको देश होइन हामीसँग कहेत भगवान्लाई याद गर्न चाहन्छु क्या हामी कहाँ गयौँ हामी कहाँ छौँ आज आज हामी त
आज त हामी दरिद्रतामा छौँ। हो यो भ्रष्टाचार कहाँबाट आयो भन्दाखेरि विश्वको सबैभन्दा समय सँगसँगै परिवेशमा हिँड्न नसक्दाखेरि हामी पछि परेको देखिएको, तर आजको दिन पनि हामी पछि छैनौँ। किन मानौ अब मैले मा यो भ्रष्टाचारलाई, यो भ्रष्टाचार के को उपज हो भने गरिबीको उपज हो। तपाईँलाई कमाउनु छ, उसलाई कमाउनु छ, उसलाई कमाउनु छ, सबलाई कमाउनु छ। कमाउने बाटो देखेपछि कसले छोड्छ? अझै प्लेन किन्दा, चामल किन्दा त यहाँनिर मान्छेले मिसाउँछ यार, तपाईँको रङ मिसाएर बेचिन्छ। यहाँ दुध बेच्ने मान्छेले त पानी हालेर दुई पैसा प्रफिट निकाल्छ हजुर, भने प्लेन किन्दा नखाने आमै झन् मजाले खाने ठाउँ होइन त त्यो। सो जति ठुलो खाने ठाउँ हुन्छ त्यति नै मान्छेको सोच लालायित हुन्छ, त्यस कारणले भ्रष्टाचार बढ्दै गर्छ। अहिले तपाईँ हेर्नु त अहिले अब यो अहिलेको सिस्टममा पहिला बरु यो संहिता आउनुभन्दा अगाडि भ्रष्टाचार गर्ने ठाउँहरू कम थियो होला, अहिले भ्रष्टाचार गर्ने ठाउँ धेर छ। प्रान्त प्रान्तमा देख्नुहुन्न, हिजो क्षेत्र दुई नम्बर प्रदेशमा चाहिँ तपाईँको त्यत्रो के कार्यक्रम हुँदाखेरि 5 करोड रुपियाँ खर्च भयो अरे स्वागतमै, कहाँ गयो? अहिले तपाईँको के अरे तपाईँको प्रदेश नम्बर 5 गाडीको घोटाला आइरहेछ। अहिले त घोटाला गर्ने ठाउँ कहाँ ठाउँ, जहाँ भेट्यो त्यहीँ घोटाला। ट्याक्स बढेको छ, ट्याक्स सिस्टममा छ होइन, ट्याक्स चला भन्छ। जहाँ पैसाको चलखेल बढी हुन्छ त्यहाँ घोटाला गर्ने ठाउँ बढी हुन्छ। अहिले सरकारले ट्याक्स बढाइदियो, सब चिजलाई नियन्त्रण गर्न खोज्यो, त्यहाँ घोटाला छ। भन्न खोजेको म तपाईँलाई के जोड्छु भने, क्वेसन सोधिहाल्दाखेरि हामी नेपाली आज विश्वको मेटेरियलिस्टिक यो टेक्नोलोजी, यो दुनियाँ, यो तपाईँले देखेको चिजहरूको आधारमा गरिब होला। हामी इम्पोर्ट धेर गर्छौँ, बाहिर सबै सामान हामी भित्राउँछौँ होइन, यहाँबाट हाम्रो सामान बाहिर जाँदैन, हामी त बाहिरबाट किन्छौँ। भने चाहिँ वास्तवमा यो हिसाबले हेर्दा गरिब देखिएला, तर भित्राउने मान्छे धनी होइन र भने तपाईँ सब चिज किन्नुहुन्छ नि, तपाईँ धनी होइन, सबै किन्नुहुन्छ, नेपालीहरू धनी छन् अहिलेको दिनमा। अझै त्योभन्दा पनि हाम्रो हरेक जङ्गल, वन जङ्गल, जडीबुट्टी, अझै हाम्रो जमिन खनिएकै छैन। यहाँ सुन खानी छ, तामा खानी छ, पेट्रोल छ, भर्जिन छ, केही गरिएको छैन। उहाँ युएईमा सकिसक्यो तेल। हेर्नुहोस् हाम्रो जडीबुट्टी, पन्छी, जात, भाषा, भाषी, अरे यो देशमा तपाईँलाई बोल्दै गर्दाखेरि धेरै भन्छ नि, मैले त नन स्टप बोल्न मन लाग्छ क्या, तपाईँले मेरो मन छुनु भयो भनेर। यो चिज दर्शक श्रोताहरूको लागि म के भन्छु भने, हामी आज विश्वको सबैभन्दा धनी देश पनि हो, विश्वको सबैभन्दा बढी स्वाभिमान भएको देश पनि हो, विश्वमा सबैभन्दा जात जाति भएको देश पनि हो, विश्वमा सबैभन्दा बढी चाहिँ चराचुरुङ्गीदेखि लिएर संस्कृति, कल्चर, के भन्नु छ, सबै चिज त हामीमा छ, र विश्वको सबैभन्दा सानो देश हो सबै चिज हामीमै छ होइन। हामी यति सानो छौँ, एउटा स्टेटभन्दा सानो, त्यो इन्डियाको स्टेटभन्दा सानो हाम्रो जनसङ्ख्या छ, हामीमा यति अपर्च्युनिटी छ होइन। हामीले यहाँको धेर पनि होइन, हाइड्रो पावर मात्रै बेच्यो भने यो सबै साउथ एसियालाई झिलिमिली पार्न सक्छौँ। दुई ढुङ्गा बिचको तरुल भन्यो, किन तरुल भन्यो, दुईवटा ढुङ्गा अरे, हामी चाहिँ यो दुईवटालाई अलिकति चेपो भने चिप्लिहाल्छौँ है, भन्न खोजेको नि त तरुल होइन। तर हामी चाहिँ वास्तवमा सबैभन्दा ब्लेस र सबैभन्दा भाग्यमानी मान्छे हौ विश्वमा, तर यो हामीले न कहिले बुझ्ने कोसिस गऱ्यौँ, अब त बुझ्ने होइन, अहिले त बिर्सिसक्यौँ, अब हामीले अब बुझ्न पनि सक्दैन, र अब आउने हाम्रो जेनेरेसन्सले के गर्छ? यति मिठो बोल्नुहुन्छ, यति राम्रो भिजन छ तपाईँको होइन, तपाईँ यो देशको प्रधानमन्त्री हुनुभएको भए के हुन्थ्यो होला? हेर्नु सर, परिकल्पना होइन, ठिक छ, यो राम्रो भिजन छ तपाईँसँग, योजना छ, सबै छ, बुझ्नुहुन्छ, जान्नुभएको छ होइन, धेरै नलेज छ। साँच्चीकै यो देशको तपाईँ केपी ओलीको ठाउँमा टिका बुढाथोकी भइदिएको थियो भनेदेखि के परिकल्पना गर्नुहुन्छ, के गर्न सक्नुहुन्थ्यो? हेर्नु सर, यो एउटा फिलोसफिकल क्वेसन छ होइन, इमेजिनेटिभ क्वेसन हो, तर असम्भव केही पनि होइन हजुर। के छ असम्भव? किन म प्रधानमन्त्री हुनै नपाउने भन्ने के लेखेको छ र कसैले रोक्छ र होइन? सुन्दाखेरि अचम्म लाग्ला, तर अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। अब्राहम लिङ्कन को थिए हजुर? स्ट्रिट लाइटमा पढ्ने व्यक्ति, कृषकका छोरा होइन, राष्ट्रपति भए होइन, हरेकको हेर्नु न, हरेकको हेर्नु होइन, तपाईँ कसको हेर्नुहुन्छ संसारमा, जसको नेसनल मण्डलाको कुरा गर्नु, अरू के भन्ने, धेरैको हेर्ने भने चाहिँ असम्भव टिकाउडा थिएन छैन भन्ने होइन, म पनि हुनसक्छु त्यो ठुलो कुरा, तर म हुनुसँग कुनै इम्पोर्टेन्स होइन, म हुनुपर्छसँग कुनै पनि कुरा होइन। तर प्रधानमन्त्री तपाईँ भए पनि जो भए पनि, के प्रधानमन्त्रीले गर्नु के पर्छ
भन्दा पनि प्रधानमन्त्री को हो भन्दा पनि अझ माथि प्रधानमन्त्रीमा आशा के गरिएको हुन्छ र कतिले भन्ने कुरा त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नेले सोच्नु पर्यो कि कुर्सीमा टिक्नको लागि सोच्नु पर्यो होइन एउटा प्रधानमन्त्री को मेरो घर मेरो बुवा मेरो लागि को आहा मेरो बुवाले दुई पैसा राम्रो कमाइदिए मेरो बुवाले राम्रो मलाई शिक्षा दीक्षा दिए मैले भनेको कुरा मेरो बुवाले पुरा गरिदिनु भयो भने होइन मेरो बुवाको एउटा लाइन एउटा एउटा उद्देश्य मैले सुनेर मैले त्यो लाइनमा लाग्न पाऊँ मेरो बुवाले गरेका कुराहरू मलाई इन्सपायरिङ होस् भने म सबभन्दा सुरक्षित फिल गर्छु गर्दिनँ मेरो घरमा मेरो बुवा नै सबभन्दा ठुलो पिल्लर हो भने म त्योभन्दा ब्लेस बच्चा हो कि होइन त्योभन्दा राम्रो मेरो लागि के हुनुहुन्छ यो घर घर होइन यो 3 करोड जनताको को हो त प्यारेन्ट प्रधानमन्त्री होइन त्यो प्रधानमन्त्रीले के सोच्नुपर्छ मेरो जनताले एउटा पहिला त राणा कि ऊहरूमा त माथिबाट हेर्थ्यो अरे नि कसको कुन राजाले हो महेन्द्र होइन महामल्ल ती मल्ल कुन राजाले नाम बिर्से महेन्द्र मल्ल हुन् धुवा नच ननिस्की चाहिँ नौतलाबाट धराबाट धुवा नआइकन चाहिँ म त 10 बजेतिर यसो हेरेँ सबैको धुवा बलिरहेको छ नि बल्ल शान्त यो हो नि त अनि यो चिजलाई कसरी बुझ्दैन मान्छे सङ्गठनको पछि किन लाग्छ मान्छेले जस्तै आजको प्रधानमन्त्रीलाई भन्ने हो भने आज तपाईँलाई हेर्नुहोस् उता नेता गुडुडुडुडु कुद्यो भने नि आज मै हामी गाडीमा हुन्छौँ ट्राफिक जाममा परिरहेको छ नेता गुडुडुडुडु अगाडि साइरन पछाडि साइरन आर्मी लिएर कुद्दाखेरि को चाहिँ नेपाली जनताले यसरी आत्मा छुन्छ कसैले चोर गयो भन्छ तपाईँ भन्नुहुन्छ नि के रिस उठ्छ नेता अगाडि साइरन बजाउँदै गयो भने त रिस उठ्छ देश खाएका छन् कुदेका छन् जसले पनि भन्छ तर त्यसरी प्रधानमन्त्री जहाँ त आत्मा झुकाउनु पर्ने होइन हामीले ओहो भन्नुपर्ने होइन यो दिन के तिनीहरूले बुझ्दैनन् कि यिनीहरूलाई थाहा छैन अनि बच्चा बच्चीको खेल हो नि त राजनीति बच्चा बच्चीले गर्ने खेल हो यो आज जो लोभी जो पापी जसले चाहिँ शोषण गर्न खोज्छ जसले पावरलाई एकट्ठा गरेर मिसयुज गर्न खोज्छ ती मान्छेहरू राजनीतिमा छन् मैले सबैलाई भनेको छुइनँ ती मान्छेहरूको हाबी छ यो राजनीतिमा अनि यो राजनीति बच्चा बच्चीको खेल होइन अनि बच्चा बच्चीले खेलेको भाँडाकुटीमा चाहिँ तपाईँ आफ्नो जीवन सोच्दै हुनुहुन्छ तपाईँ बच्चा बच्ची हो कि बेकुब हो तपाईँ बेकुब हो बच्चा बच्ची त बच्चा बच्ची भयो बच्चा बच्चीको खेललाई रियालिटी मानेर यिनीहरूले हाम्रो लागि केही गर्छ यो खेल यो बच्चा बच्चीले हाम्रो भविष्य बनाउँछ भनेर सोच्ने तपाईँ चाहिँ बेकुब होइन सोच्छ हामी सम्पूर्ण जनता बेकुब तपाईँ बेकुब म बेकुब हामी सब बेकुब थाहा छैन कतिवटा चुनाव लड्नु भयो यो हिसाबले हेर्ने हो भने सर बेकुबीपनको हद लिमिट क्रस भइसक्यो क्या अब के गर्ने अब त तपाईँले मलाई मुख छाड्ने मैले तपाईँलाई मुख छाड्ने हामी चिया पसलमा राजनीति कफ गर्ने फल्ला भन्ने सक्ने अरे चुनाव आउँदैछ अब 4 वर्षमा चुनाव आउने बेलामा सोच्नु पर्यो कसलाई कि त भोट हाल्दै जाँदै नजाने किन हाल्ने किन भागेदारी बने यो डटी गेम पोलिटिक्स पोलिटिक्स पोलिटिस पोलिटिक्स इज अ डटी गेम Politicians are those who promise to build a bridge even where there is no river. पुले छैन ब्रिज बनाइदिन्छु भन्छ कुन चाहिँ नेताले हात जोड्दै जोड्दै गाउँ गाउँ जान्छ जाएन त्यसपछि कहिले फर्किन्छ कहिले सुन्छ सो दिस इज अल अबाउट कस्तो मान्छेहरूको पछाडि तपाईँ हुनुहुन्छ र कस्तो मान्छेलाई कस्तो संस्थालाई कस्तो सङ्गठनलाई तपाईँले आफ्नो भविष्य सुम्पिनु भयो तपाईँले आफ्नो मात्रै भविष्य सुम्पिनु भएको छैन हजुर तपाईँ पो अहिले ठुलो हुनुभयो म पो ठुलो भएँ एउटा सानो दुःख आयो भने यस्तै हो भनेर संसारको रीतिरिवाज भनेर अगाडि बढ्छ तपाईँको बच्चा अनि यहाँनिर टिकापुराथीले ठुलो कुरा गर्यो कसले सानो कुरा सो वाट के ठुला कुरा गर्ने के सानो कुरा गर्ने म मेरो लागि मेरो आफ्नै कतिपय प्रब्लमहरू होला नि मैले पनि व्यावहारिक पक्षमा कतिपय त्रुटिहरू गरेको होला भन्छु नि मैले सबै गरेको भन्दिनँ तर मेरा व्यावहारिक पक्षका त्रुटिहरूलाई मैले सम्हाल्दै जाने र मानवीय पक्षलाई सबैभन्दा अब्बल बनाउने यही होइन हाम्रो अनि हामी जस्तो मान्छेले यो देश कसले चलाएछ आज यो प्राइभेट ब्याङ्कहरू कसले चलाएछ सबै युवाले होइन अझै युवा भन्दा नि चेलीबेटीले ब्याङ्कमा त काउन्टरमा हेर्नु त सबै चेलीबेटी हुन्छन् सेक्युरिटी गार्ड युवा मात्रै हुन्छन् महिला हुँदैनन् सब चिज हुँदैन अहिले देखेको छ त हाम्रो अस्ति भर्खर एकजना महिला बहिनीको होइन त्यत्रो आफू कर्म गरेर आफ्नो आमा पाल्नलाई ऊ गर्नलाई मान्छे गरिरहेको छ नि त भन्न खोजेको के हो भने अझै म तपाईँलाई जोडिदिन्छु लास्टमा है के जोडिदिन्छु भने संसार केले बिग्रेको छ भने नि
संसारमा 2% मान्छे संसारको 2% मान्छेको हातमा आधाभन्दा बढी सम्पत्ति छ भने चाहिँ यो जुन पैसा मोनेटरी सिस्टम छ नि यो पुरै डामाडोल छ तपाईँलाई थाहा छ पैसा र करेन्सीमा फरक छ मनी एन्ड करेन्सी देयर इज भास्ट डिफरेन्स बिट्विन मनी एन्ड करेन्सी मनी भनेको कुनै भ्यालु ब्याकअप हुनु पऱ्यो सुन मनी हो चाँदी मनी हो गाई मनी हो त्यसको भ्यालु हुन्छ करेन्सीको कुनै भ्यालु हुँदैन कागजको खोस्टा हो त्यस कारणले 1972 सायद यही 1970 चाहिँ पैसा छपाउनको लागि सुन राख्नु पर्थ्यो अहिले पर्दैन अहिले त ढ्याङ्की ढ्याङ पैसा छपाउँदा हुन्छ त्यस कारणले आजको दिनमा सरकारले 5% नोट पनि छाप्दैन बनाउँदैन पैसा कसले छाप बना क्रिएट गर्छ ब्याङ्कले सबै पैसा त तपाईँको क्रिएट गर्नेको ब्याङ्क होइन भनेको तपाईँ यहाँ सोच्नुहोस् नोट त 2% हुन्छ पैसा बनाउने फ्याक्ट्रीको ब्याङ्क हो हजुर हो कि होइन डिजिटल्ली ब्याङ्कले बनाउँछ अझै ब्याङ्कले आज के गरिरहेको छ यसपछि यो मोनिटरी सिस्टमको बारेमा छताछुल्ल बनाइदिउँला कुनै दिन ब्याङ्कले के गर्छ 1000 रुपियाँमा एउटा सामान किन्नु क्यास 1000को नोट दिनु त्यो 1000 हुन्छ तर कार्डबाट तिर्नु त 5% क्यास ब्याक हुन्छ वाइ टेल मी वाइ किन यो गरिन्छ किन भइरहेछ भन्दाखेरि जति डिजिटलाइजेसनमा जान्छ त्यति ब्याङ्कहरूले खाने हो ब्याङ्कले त 50 करोड क्रिएट गर्यो डिजिटल भ्यालु 50 करोड बन्यो नोट छैन कहीँ पनि तपाईँको भेनेजुएलामा होइन कहाँ हो जिम्बाब्वेमा 1 ट्रिलियनको पनि नोट बनाएन अस्ति यति पैसा लिएर जानु पर्थ्यो त एउटा दुध किन्नलाई भन्न खोजेको के भने आज पैसा फ्याट मनी भन्छ मनी एन्ड करेन्सी यो करेन्सी जुन फ्याट मनी करेन्सी जुन डिजिटल मनी यसले कसले क्रिएट गर्यो ब्याङ्कले भनेपछि पैसा कसले बनाउँदो रहेछ ब्याङ्कले माथिपट्टि ब्याङ्कका सिओहरू बसे पैसा स्वाट्टै फाल्छन् आफै बनाए आफै फालो अनि तल तपाईँ हामी जस्ता मान्छे चाहिँ त्यो पैसा लिनको लागि हारालुस गर्छौँ क्रिएटर अर्कै छ क्रिएटर अर्कै छ त्यस कारणले यो फ्याट मनी यो करेन्सी यो ब्याङ्क अनि अर्को कुरो सबैभन्दा इनस्टेबिलिटी क्रिएट गर्ने ब्याङ्क र गरिब र धनीको खाडल क्रिएट गर्ने ब्याङ्क धनीले सस्तोमा ब्याज पाउँछ अझै धनीले सस्तोमा ऋण पाउँछ सस्तोमा सस्तो ब्याजमा ऋण पाउँछ गरिबले एक त ऋणै पाउँदैन पायो भने नि 36% तिर्नुपर्छ भने चाहिँ जो गरिब छ त्यसैलाई बढी ब्याज तिराउने जो धनी छ त्यसैले कम तिराउने अनि जो धनी छ त्यसलाई लोन दिने जोसँग केही पनि छैन त्यसलाई ब्याङ्क कुन ब्याङ्कले लोन दिन्छ भने चाहिँ गरिब र धनीको खाल्डो कसले बनाएको छ ब्याङ्कले सब मोनिटरी सिस्टम यो सिस्टम बर्बाद छ हजुर त्यस कारणले अब तपाईँ हामी जस्तो मान्छेले मिडिया ठड्याएर मलाई 2 क्वेसन सोधेर मैले 2 बोलेर अर्काले लाइक गरेर कमेन्ट गरेर मात्रै हुनेवाला केही छैन मेक युर सेल्फ द्याट हु युआर वाट यु हेभ टु डु अब सेन्सियसली क्रिएटिभली कन्सियसली सोच्ने दिन आएको छ नभए हामी 21औं शताब्दीमै को रनबोल्नमा रहन्छौँ कुनै दिन थर्ड वर्ल्ड वार हुन्छ जय जय हुन्छ खतम सक्यो दर्शक पनि यतिखेर हामीसँग एकदमै इनर्जेटिक टक्स गर्न सक्नुहुने एकदमै मिठो स्पिच दिन सक्नुहुन्छ अथवा नलेजेबल स्पिचहरू दिन सक्नुहुन्छ टिका बुढा थुक्यो हुनुहुन्छ उहाँसँगको यो एकदमै शिक्षामूलक बसाइलाई अब हामी यहीँ अन्त गर्दछौँ अन्त्यमा के भन्नुहुन्छ तपाईँको दर्शक श्रोतालाई सबैजना आफै मपाई नबनौँ अर्कोलाई तपाईँ भन्न सिकौँ अनि मात्रै त्यसले तपाईँ भन्छ हामीले एकजुट हौँ हामीले वास्तविक बुझौँ वास्तविक बुझिसकेपछि वास्तविकतासँग सङ्घर्ष गरौँ फाइट गरौँ चेन्ज गरौँ अगाडि बढौँ हामी जस्तो हौँ जे हौँ त्यही बनौँ वीर नेपाली हौँ सुन्दर देश हो स्विजरल्यान्ड भन्दा पनि 1000 गुणा राम्रो देश हो यसलाई यस्तै बनाऊ हामी सम्पूर्ण मान देश जनता हामी सम्पूर्ण एकट्ठा हौँ कसैको सोचलाई यसले के बोलो उसले के बोलो टिकाबुढाले के बोलो भन्ने नसोचौँ यदि कुनै भिजन राम्रो छ कसैको भने तपाईँले तपाईँभन्दा धेरै तलको व्यक्ति जुन मान्नुहुन्छ उसलाई पनि सम्मान गरौँ होइन बाटोमा हिँड्ने एउटा टेम्पोमा बस्ने एउटा बच्चा भाइ जो आउनुहोस् आउनुहोस् भनेर खलासी गरिराख्नु भएको हुन्छ उहाँको पनि सोच ठुलो छ उहाँको पनि सोच एउटा क्रिएटिभ राम्रो कुनै विचार उहाँले व्यक्त गर्नु भने उहाँलाई पनि सम्मान गर्न सिकौँ सबले आफूले होइन अर्कोलाई तपाईँ भन्न सिकौँ तपाईँको एकदमै मूल्यवान टाइम हामीलाई दिनु थ्याङ्क यू सो मच सर यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हर्पललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला